नेपाली फिल्म इंडस्ट्रीमा सबैभन्दा धेरै फिल्ममा अभिनय गर्ने नायकको रूपमा हामीले महानायक राजेश हमाललाई देख्न सक्छौं। तर पछिल्लो समय करिब चार वर्षदेखि यता महानायक राजेश हमालको कुनै पनि फिल्म आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय महानायक राजेश हमालको फ्यानहरू यतिखेर राजेश हमालको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै बीचमा पछिल्लो समय महानायक राजेश हमालको नाम आयो भैरव फिल्ममा जोडिरहेको छ। के महानायक राजेश हमालले आयो भैरव फिल्ममा अभिनय गर्लान् त? यस अगाडि पनि महानायक राजेश हमालको नाम प्रेम गीत 3 जोडेको थियो, तर पछिल्लो समय आएर महानायक राजेश हमालले प्रेम गीत 3 अभिनय गरेनन्। के अब आयो भैरव फिल्ममा महानायक राजेश हमालले अभिनय गर्लान् त? आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। महानायक राजेश हमालले नेपाली कथानक चलचित्र युगदेखि युगसम्म फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि महानायक राजेश हमालले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि महानायक राजेश हमालले 300 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने प्रायःजसो सबै फिल्महरू सुपरहिट साबित भइसकेको छ। महानायक राजेश हमालको पछिल्लो समय नयाँ फिल्म नआएको 4 पनि बढी भइसकेको छ। महानायक राजेश हमालले नेपाली कथानक चलचित्र बागमती र शकुन्तला फिल्ममा अभिनय गरिसकेपछि महानायक राजेश हमालले पछिल्लो समय कुनै पनि फिल्ममा अभिनय गरिरहेका छैनन्। तर पछिल्लो समय महानायक राजेश हमालको फ्यानहरू राजेश हमालको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ महानायक राजेश हमालको नयाँ फिल्म कहिले आउला त? पछिल्लो समय महानायक राजेश हमालको नाम आयो भैरव फिल्ममा जोडिरहेको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मलाई निखिलले निर्माण तथा निर्देशक गर्दैछन् भने आजभन्दा 4 अगाडि भैरव फिल्म रिलिज भएको थियो। त्यतिखेर दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनुभएको थियो र त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर निखिल आयो भैरव निर्माण गर्न जुटिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको लागि यतिखेर निखिलले राजेश हमाललाई अफर गरेका छन् भने राजेश हमाल यो कुरामा पोजिटिभ रहेका छन्। तर भोलिको दिनमा राजेश हमालले आयो भैरव फिल्ममा अभिनय गर्लान् या नगर्लान् त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर पछिल्लो समय आयो भैरव फिल्ममा राजेश हमालको नाम जोडिसकेपछि यो कुराले एकदमै धेरै चर्चा पाइरहेको छ। महानायक राजेश हमालको फिल्म नआएको पनि लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालको फ्यानहरू यतिखेर आयो भैरव फिल्ममा राजेश हमाल हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। केही समय पहिला राजेश हमालको नाम प्रेम गीत 3 पनि जोडेको थियो, तर पछिल्लो समय आएर राजेश हमालले प्रेम गीत 3 अभिनय गरेनन् र प्रेम गीत 3 राजेश हमालको ठाउँमा यतिखेर शिव श्रेष्ठले अभिनय गरेका छन्। तर पछिल्लो समय राजेश हमालले आयो भैरव फिल्ममा अभिनय गर्न सक्ने सम्भावना देखिरहेको छ। आजभन्दा 4 अगाडि रिलिज भएको भैरव फिल्म हेर्नको लागि राजेश हमाल हलसम्म पुगेका थिए र भैरव फिल्म त्यतिखेर राजेश हमालले आफूलाई एकदमै धेरै मन परेको भनेर भैरव फिल्म हेरिसकेपछि राजेश हमालले भनेका थिए। त्यसै गरी राजेश हमाल र निखिलले थुप्रै फिल्ममा एकसाथ अभिनय पनि गरिसकेका छन्, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा राजेश हमालले आयो भैरव फिल्ममा अभिनय गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। अब चाँडै नै आयो भैरव फिल्मको छायाङ्कन सुरु हुन भएको छ। आयो भैरव फिल्म 2077 आउने भएको छ। आयो भैरव फिल्ममा राजेश हमालले अभिनय गरेमा लगभग 10 फेरि पनि राजेश हमाल र निखिललाई एकसाथ देख्न पाउने भएका छौँ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त, धन्यवाद।